धनुषाको मिथिला नगरपालिका तीन हरिहरपुरमा दुईवटा ट्रक एकापसमा ठोकिएर दुर्घटना हुँदा तीनजनाको घटनास्थलमै मृत्यु मृत्यु हुनेमा चालक सागर चौधरी सहचालक अर्जुन चौधरी र मोरङका 44 वर्षीय लोकमान श्रेष्ठ रहेको उल्लेख नदी किनारका अनाधिकृत बस्ती सात दिनभित्र हटाउन काठमाडौँ महानगरको निर्देशन पटक पटक अवगत गराउँदा पनि नहटेका संरचनालाई प्रचलित कानून बमोजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुन्ने सूचनामा उल्लेख गठबन्धन नगरी उपनिर्वाचन लड्ने रासोपाको निर्णय उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति समेत गठन देशका धेरै स्थानमा आज आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना हाल देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा कोशी प्रदेश नामकरण विरुद्धको आन्दोलनको क्रममा मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गरिने घटनाप्रति सरकार गम्भीर रहेको भनाई नागरिकलाई सांस्कृतिक सम्पदाहरू आफ्नो हुन् भनेर अनुभूति गराउनका लागि रानी पोखरी सबैका लागि खुला बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म निशुल्क अवलोकन गर्न पाइने त्रिभुवन विश्वविद्यालयमा अघिल्लो आइतबार भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 44 आङ्गे क्याम्पसको नतिजा सार्वजनिक अझै 18 आङ्गे क्याम्पसमा चुनाव हुन बाँकी बोलिचालीमा चैती छठ भनिने मिथिला अञ्चलवासीको महान पर्व बासन्ती छठ आजदेखि सुरु 4 दिनसम्म विभिन्न विधिहरू गर्दै मनाइने चैती छठ पर्व अन्तर्गत आज पहिलो दिन व्रतालुले नहाय खाय विधिबाट पर्व सुरु गरे कङ्ग्रेसलाई बलियो बनाउन जनतालाई परिणाम दिने गरी काम गर्नुपर्ने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई आगामी निर्वाचनमा कङ्ग्रेस एक्लै लड्न सक्ने बनाउनुपर्नेमा जोड सत्ता भागमण्डामा प्रधानमन्त्री प्रचण्डलाई सकस बालोटारमा भइरहेका दिनहुँका बैठकले निकालेनन् ठोस निर्णय सत्ता गठबन्धन भाग मिलाउनै नसक्ने अवस्थामा पुगेको एमाले उपाध्यक्ष विष्णु पौडेलको दावी स्वार्थ शक्तिहरू एक हुँदा मुलुकमा विकास नहुने भनाई सरकारलाई सुझाव दिनुको कुनै पनि औचित्य नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई साम्प्रदायिक किचलोले समाधान ननिस्कने जिकिर काठमाडौँ महानगर लगायतका 18 नगरपालिकाको फोहोर विसर्जन हुँदै आएको नुवाकोटको औखर पौवावासी गर्मी महिना सुरु भएसँगै चिन्तित बन्दै गर्मी बढीसँगै फोहोरको दुर्गन्ध स्थानीयको घरसम्म फैलिएको र विभिन्न रोगहरू लाग्ने खतरा बढ्दो करिब 1 दशकपछि क्रिकेटको ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि क्यानले आफ्नो तयारीलाई तीव्रता दिँदै एसियाको 10 टिमको सहभागितामा 5 वैशाखदेखि एसिसी प्रिमियर कप सुरु हुँदै केलेन एम्बापेको कप्तानीमा फ्रान्सको युरोकप छनौटमा जित नेदरल्यान्ड्स 4-0 गोल अन्तरले पराजित जितसँगै फ्रान्स समब्बीको शीर्ष स्थानमा उक्लियो युरोकप छनौटमा बेल्जियमद्वारा स्विडेन 3-0 गोल अन्तरले पराजित बेल्जियमको जितमा रोमेलु लुकाकुले गरे ह्याट्रिक प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिता अन्तर्गत आज शनिबार भुटान र लाओसबीच प्रतिस्पर्धा हुँदै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भुटान र लाओसबीचको खेल 6:30 बजे सुरु हुने धनगढीमा जारी 6 औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्गत आज नेपाल पुलिस क्लब र भारतको जर्जियन एफसी बीच प्रतिस्पर्धा हुँदै आज दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने लक्ष्यका साथ मैदान उत्रदै अफगानिस्तानले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक पाकिस्तानलाई हरायो पाकिस्तान विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रियमा अफगानिस्तान 6 विकेटले विजयी ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको लगातार दोस्रो हार टियु मैदान किर्तिपुरमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशसँग 7 विकेटले पराजित सीमामा जोडिएको क्यानाडाबाट पनि अमेरिकामा शरणार्थीहरूको ओइरो लाग्दै अवैध शरणार्थीलाई रोक्न अमेरिकाले क्यानाडासँग सम्झौता गर्यो सीमानामा रहेका अनौपचारिक ओहोर दोहोर बिन्दु बन्द गर्ने निर्णय उत्तर कोरियाद्वारा पानी मुनि चल्न सक्ने आणविक ड्रोन परीक्षण अन्डर वाटर ड्रोन कुनै पनि तट र बन्दरगाह वा जहाजमा तैनाथ गर्न सकिने उल्लेख उत्तरी ट्युनिसियाको तटमा आप्रवासी सवार रहेको डुङ्गा दुर्घटना हुँदा करिब 7 जनाको मृत्यु डुङ्गामा सवार 67 जना बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा उल्लेख र चीनद्वारा आर्थिक सङ्कटमा परेको पाकिस्तानलाई $2 अर्ब सहयोग चीनको सहयोगले पाकिस्तानको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा